अलिकति अब म कैलाश गुरुङको बारेमा दुई शब्द सुनाउने यहाँहरूसँग अनुमति चाहन्छु। म कैलाश गुरुङको एउटा सानो रचना सुर्खेतमा यो जुन दुर्घटना हुनु भएको दिन उहाँले चाहिँ के भने विभिन्न सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको एउटा सानो रचनाबाट म सुरु गर्न चाहन्छु। कोही तकमा तकमा भनी मरी मेट्छन्, कोही पद र पैसाको लागि मरी मेट्छन्, सच्चा देशभक्त लाभ लालचमा नपरी रात दिन हरपल जनसेवामा जुट्छन्। महासेनानी कैलाश गुरुङ, क्याप्टेन पाइलट, धरतीपुत्र। यो उहाँले चाहिँ के भने यसको लामो एउटा कविता लेख्नु भएको छ र यो माथिल्लो कविताको शीर्षक हो। फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु। कोही तकमा तकमा भनी मरी मेट्छन्, कोही पद र पैसाको लागि मरी मेट्छन्, सच्चा देशभक्त लाभ लालचमा नपरी रात दिन हरपल जनसेवामा जुट्छन्। उहाँले यो अन्तिम पटक यो सुर्खेतमा लेख्नु भएको थियो र मलाई पनि पोस्ट गर्नुभयो र मैले पनि हेरेर धेरै अहिले मैले यो सामाजिक सञ्जालमा पनि देखेको छु। र म आदरणीय कैलाश गुरुङको बारेमा अलिकति यसको सानो संक्षिप्त 2 मिनट समय लिन चाहन्छु। साबिक कोशी अञ्चल भोजपुर जिल्ला वार्ड नम्बर 4 का तत्कालीन प्रधान पञ्च बुबा श्री नरबहादुर गुरुङ, आमा श्री गणेश कुमारी गुरुङको कोखबाट मिति 2027 साल पौष 14 गते जन्मनु भएको कैलाश गुरुङ। उहाँको बाल्यकाल जिल्लाको छिनामोको गाविस विद्यालयदेखि अन्नपूर्ण माध्यमिक विद्यालयबाट 2043 सालमा एसएलसी उत्तीर्ण गरी उच्च शिक्षाको लागि काठमाडौँ आउनुभएको थियो र उच्च शिक्षापछि 2046 सालमा नेपाली सेनामा प्रवेश गर्नु भए पश्चात हाल 11 बाहिनीमा कार्यरत महासेनानी क्याप्टेन पाइलट गुरुङ कार्यरत हुनुहुन्थ्यो। 2074 साल जेठ 16 गते दिनको 12-11 बजे अर्थात् नेपाली सेनामा प्रवेश गरेको 28 वर्षपछि, उहाँ 28 वर्ष भएछ नेपाली सेनामा प्रवेश गरेको र नेपाली सेनाको जहाज ऐन 2048 कल साइन सुर्खेतबाट खाद्य संस्थानको चामल हुम्लाको सिमीकोटमा 4औं पटक लैजाने क्रममा मौसमीको खराबीको कारण हुम्ला जान नसकी नजिकको विमानस्थल बाजुरा कोल्टी विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटना भई 46 वर्षको उमेर अर्थात् 74 साल जेठ 16 गते उहाँको निधन भयो। उहाँ 46 वर्षमा टेक्नु भएको थियो। महासेनानी कैलाश गुरुङको श्रीमती तथा 2 छोरी विभूति र कावेरी हुनुहुन्छ। उहाँको श्रीमती सावित्री रत्न गुरुङ पनि नेपाली सेनामा प्रमुख सेनानीको रूपमा कार्यरत हुनुहुन्छ भने छोरीहरू पहिलो 6 कक्षा र दोस्रो 3 कक्षामा अध्ययनरत हुनुहुन्छ। उहाँको परिवारमा जेठा दाजु श्री नरेन्द्र कुमार गुरुङ, मै नै हो, हाल गुम्बा विकास समितिको सदस्य सचिव, त्यस्तै जेठी भाउजू डाक्टर सावित्री थापा गुरुङ आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत हुनुहुन्छ र अन्य परिवारमा पिताजीसँगै बेलायतमा बस्दै आउनुभएका दिदीहरू दिलमाया गुरुङ अथवा गङ्गा देवी गुरुङ, माइली मीना देवी गुरुङ र साइली कमला देवी गुरुङ हुनुहुन्छ भने कान्छी बहिनी अमेरिकामा बस्दै आउनुभएको छ। त्यस्तै अन्य भाइहरूमा माइलो भाइ ज्ञानेन्द्र गुरुङ बेलायत र कान्छो भाइ विकास गुरुङ अमेरिकामा बस्नुहुन्छ भने भेनाजुहरूमा पूर्व गोर्खा सैनिक श्री बहादुर गुरुङ, श्री नारदमुनि गुरुङ र बेलायत बस्नुहुन्छ भने साइलो भेनाजु क्याप्टेन एमबिओ श्री त्रिलोचन गुरुङ बुढाइमा कार्यरत हुनुहुन्छ र त्यस्तै पूर्व कर्णेल शम्भु कुमार गुरुङ अमेरिकामा बस्नुहुन्छ। अन्यमा ससुरा मोहन सिंह गुरुङ, सासु तिमी गुरुङ र सालाहरूमा हाल नेपाली सेनामा कार्यरत मेजर दण्ड गुरुङ र चार्टर्ड एकाउन्टेन्ट हाल अस्ट्रेलियामा कार्यरत इन्द्र गुरुङ पनि यहाँले उपस्थित हुनुहुन्छ। महासेनानी पाइलट क्याप्टेन कैलाश गुरुङ एक प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ राष्ट्रको होनहार सिपाही, मृदुभाषी, नम्र स्वभाव, मिलनसार, राष्ट्रवादी व्यक्तित्वको रूपमा परिचित हुनुहुन्थ्यो। उहाँले विभिन्न तालिम लगायत जनप्रशासन र इतिहासमा डबल एमए गर्नुभएको थियो भने प्राविधिक शिक्षामा एयरलाइन्स ट्रान्सपोर्ट पाइलट युएसए र इन्स्ट्रक्टर पाइलट युएसए र विभिन्न मुलुकबाट दर्जनौं तालिमहरू लिनुभएको थियो। महासेनानी कैलाश गुरुङ विमान चालक मात्रै नभएर कुशल साहित्यकार, सङ्गीतकार, लेखक एवं गायक पनि हुनुहुन्थ्यो। उहाँका थुप्रै लेखक एवं गायक पनि हुनुहुन्थ्यो। उहाँको थुप्रै अप्रकाशित तथा प्रकाशित कृतिहरू रहेका छन्।
उहाँको प्रकाशित कृतिहरूमा अर्पण गीति एल्बम, रक्षकको गीत, विभूति गीतमाला, ओड्स फ्रम द हिमालयन कलेक्सन अफ सङ्ग्स, कलश गीति एल्बम, विभूति, राष्ट्रिय गीत गीति एल्बम, कावेरी कविता सङ्ग्रहहरू रहेका छन्। उहाँको अन्य रचनाहरूमा कलश, कलना, जोखिम यात्रा, विभूति वन्दना तथा रक्षकको गीत DVD तथा CD-मा सङ्ग्रहित रहेका छन्। उहाँले सेनाको एभिएसन जर्नल वार्षिकको पनि सम्पादन गर्नुहुन्थ्यो। उहाँको अन्य अनुभव तथा रुचिहरू पर्वतारोहण, प्याराग्लाइडिङ, खेलकुदमा टेनिस, गल्फ, साहित्य, सङ्गीत र समाज सेवामा निरन्तर रूपमा लागिन उहाँको सेवामा रहनुहुन्थ्यो। उहाँले विभिन्न राष्ट्रिय गीतहरूमा स्वर दिनुभएको थियो भने दर्जनौं लेख रचनाहरू विभिन्न पत्र पत्रिका तथा जर्नलमा प्रकाशित गरिएको छ। उहाँका अधिकांश गीतहरू राष्ट्रिय भावले ओतप्रोत भएको छन्। उहाँले आफ्नो जीवनकालमा अनगिन्ती रेस्क्यु अपरेसनको साथसाथै द्वन्द्वकालमा सबैभन्दा बढी जोखिमपूर्ण रेस्क्युहरू गर्नुभएको पनि हामीले सुनेका छौँ। उहाँको आफ्नो कर्तव्य पालन, सधैँ तत्पर, हर हमेसा रहनु उहाँको स्वभाव थियो। आफ्नो जन्मथलो भोजपुरमा पहिलो पटक हेलिकप्टरबाट गाडी उतारी त्यहाँको जनतालाई अब यहाँ पनि गाडी चल्छ भन्ने आवाज दिनुभएको थियो। कैलाश गुरुङ सामाजिक सञ्जालमा धरती रक्षकको रूपमा चर्चित हुनुहुन्छ। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा उहाँले गरेको योगदान र जानकारी हासिल गर्न सकिन्छ। साँच्चै नै कैलाश गुरुङ सबैको आँखाको नानी भएर बस्नुभएको थियो। सबैको मृत्युको धड्कन हुनुहुन्थ्यो। परिवारको लागि अभिभावक, भूमिका गर्नुहुन्थ्यो। उहाँको निधनले राष्ट्रलाई ठुलो क्षति पुगेको छ भने परिवारको कल्पना गर्न सकिँदैन। अन्तमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा 1 मिनट मौन धारणको लागि उपस्थित हुन सम्पूर्ण महानुभाव हार्दिक अनुरोध गर्दछु। र त्यसपछि उहाँलाई हामी अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम रहनेछ र 1 मिनट हाम्रो अब मौन धारण सुरु हुन्छ।